बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा वैशाख 25 पछि पनि लकडाउनलाई निरन्तरता दिन उच्चस्तरीय समितिको सिफारिस, यो जानलाई सुरक्षित राख्न धेरै महत्त्वपूर्ण कार्य भएको हुनाले यो अवस्थालाई यसलाई अझै अगाडि बढ्ने निर्णय भयो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 82 पुग्यो। परीक्षण गर्ने सामग्री रित्तिन थालेकोमा अधिकारीहरूको चिन्ता। आरएनए एक्सट्र्याक्सन नभएर काम हल्क्यो हो क्या। ऱ्यापिड डायग्नोस्टिक चाहिँ हामीले नयाँ आएकै छैन, पुरानो सक्यो। पिसिआर चाहिँ अहिले चाहिँ 1000-2000 पुग्छ, त्यसपछि चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। संक्रमितको संख्या निरन्तर बढिरहेको नेपालगञ्जमा बिरामीको सम्पर्कमा आएकाहरूको खोजी तीव्र र अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतमा एकै दिन झण्डै 4000 जनामा कोरोना भाइरस संक्रमण, करिब 200 को मृत्यु। सबभन्दा पहिला प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। भारतमा लकडाउनलाई केही खुकुलो पार्न थालिएका बेला कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेको संख्या एकै दिनमा ह्वात्तै बढेको छ। स्वास्थ्य अधिकारीहरूले पछिल्लो 24 घण्टामा झण्डै 4000 जना नयाँ संक्रमित पाइएको र करिब 200 जनाको ज्यान गएको बताएका छन्। भारतको पश्चिममा पर्ने दुई राज्य महाराष्ट्र र गुजरातमा संक्रमितको संख्या धेरै देखिएको छ। दक्षिण एसिया सम्पादक जिल मक्गिवरिङ भन्छिन्, नयाँ संक्रमितहरूको संख्यामा वृद्धि हुनुले भाइरस अझै उच्च बिन्दुमा नपुगेको जनाउँछ र यदि अवस्था त्यस्तो हो भने लकडाउन अन्त्य गर्न थालेर मानिस हिँडडुल गर्न थाले भने त्यसले भविष्यमा संक्रमण थप फैलाउन सक्छ। दक्षिण एसिया सम्पादक जिल मक्गिवरिङ, भारतभर अहिलेसम्म 46,000 भन्दा बढी कोभिड-19बाट संक्रमित भएका छन् भने 1500 भन्दा बढीको मृत्यु भइसकेको छ। यसैबीच कैयौं भारतीय राज्यहरूले रक्सीमा निकै धेरै कर बढाइरहेका छन्। दिल्लीले उसकै शब्दमा विशेष कोरोना शुल्क भन्दै आजबाट रक्सी 70% भारतमा लकडाउन गरिएता पहिलो पटक सोमबार केही क्षेत्रमा मदिरा पसलहरू खुलेपछि अस्तव्यस्त दृश्यहरू देखिएको थियो र कतिपय ठाउँमा ग्राहकहरूको प्रहरीसँग झडप समेत भएको थियो। कोभिड-19 को संक्रमण रोकथामका लागि बनाइएको संक्रमितको खोजी गर्न सघाउने ट्रेसिङ एपको परीक्षण ब्रिटेनमा सुरु हुँदैछ। इङ्ल्यान्डको दक्षिणी तट पारीको आइल अफ वाइटमा पहिला परीक्षण थालिँदैछ, तर मानिसहरूले आफ्नो गोपनीयताबारे चिन्ता व्यक्त गरेका छन्। सरकारले चाहिँ उनीहरूको विवरण सुरक्षित रहने आश्वासन दिएको छ। फिलिपिन्सको सबैभन्दा ठूलो प्रसारक संस्थाको प्रसारण बन्द भएको छ। देशको सञ्चार संस्थाको नियामक निकायको निर्देशनमा एभीएस-सिबिएन च्यानल बन्द भएको हो। संसदबाट अनुमति पत्र नवीकरणको प्रतीक्षा गरिरहँदा प्रसारणलाई निरन्तरता दिन सकिने बताइएको उक्त च्यानलले जनाएको छ। उसको अनुमति पत्रको म्याद सोमबार सकिएको थियो, तर नियामक निकाय नेशनल टेलिकम्युनिकेसन्स कमिसनले आजै बन्द गर्नुपर्ने बताएको थियो। विगतमा उक्त च्यानलको राष्ट्रपति रोड्रिगो डुटेर्टेले आलोचना गर्ने गर्थे। राष्ट्रपतिका प्रवक्ताले सेवाका लागि एभीएस-सिबिएन च्यानललाई धन्यवाद दिँदै उसको भाग्य संसदको हातमा रहेको बताएका छन्। तपाईं बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अमेरिका र ब्रिटेनले ब्रेक्जिट पश्चातको व्यापार सम्झौताबारे भिडियो मार्फत छलफल थाल्दैछन्। वाशिंटनले आफूले कृषि उत्पादनमा पूर्ण पहुँच त्यस सम्झौतामा चाहेको जनाएको छ। युकेले आनुवांशिक रूपमा परिवर्तन गरिएका अन्नहरू र क्लोरिन छर्किएका कुखुराहरूबारे चासो व्यक्त गरेको छ। बीबीसी संवाददाता धर्सिनी डेभिड भन्छिन्, दुवै पक्षलाई मिल्ने सम्झौता त्यति सजिलो छैन। उदाहरणका लागि अमेरिका ब्रिटिस कृषि बजारमा पहुँच चाहन्छ, तर युकेले पनि उपभोक्ताको संरक्षण गर्न प्रतिबद्धता जनाइसकेको छ। बीबीसी संवाददाताको भनाई, इरानको रिभोल्युसनरी गार्डसँग सम्बन्धित रहेको भनी अमेरिकाले आरोप लगाएको एउटा इरानी वायु सेवाले कोरोना भाइरसको संक्रमण मध्यपूर्वमा फैलाएको बीबीसी अनुसन्धानले पत्ता लगाएको छ। वायु सेवाका स्रोतहरूका अनुसार उडानमा रहेका यात्रुहरूमा संक्रमण रहेको बारे बताउन खोज्दा कम्पनीले चालक दलका सदस्यहरूलाई मौन रहन भनेको थियो। उक्त वायु सेवाले प्रतिक्रिया दिन अस्वीकार गरेको छ।
र फ्रान्स सरकारले आफ्नो देशमा सोचिए भन्दा 1 महिना पहिला नै भाइरस देखिएको हुन सक्ने विवरणहरू आए पनि कोरोना भाइरसलाई लिएर बनाइएको रणनीति कायमै रहने जनाएको छ। यो BBC नेपाली सेवा हो। साँझपखमा यहाँलाई स्वागत छ। नेपालमा जारी लकडाउनले कोरोना भाइरस संक्रमण फैलनबाट रोक्न प्रभावकारी काम गरेको निष्कर्ष निकाल्दै कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिले आज त्यसलाई लम्ब्याउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको उपस्थितिमा बसेको बैठकले गरेको सिफारिसबारे प्रधानमन्त्री कार्यालयका एकजना सचिव नारायण बिडारीले भने, नेपाल सरकारले अख्तियार गरेको बन्दाबन्दीको जुन नीति छ, जुन कार्य छ, यसबाट संक्रमणलाई बढ्नलाई रोकेको नागरिकहरूको जीवनलाई सुरक्षित राख्न धेरै महत्त्वपूर्ण कार्य भएको हुनाले यो अवस्थालाई सही बाटोमा गएको समीक्षाका साथ यसलाई अझै अगाडि बढ्ने निर्णय भयो। वैशाख 25 गतेसम्मलाई लगाइएको लकडाउन अब कति समय थप लम्ब्याउने र क्षेत्रगत वा व्यवसायगत रूपमा खुकुलो बनाउने कि नबनाउने भन्ने निर्णय भोलि मन्त्री परिषद बैठकले गर्ने उनले बताएका छन्। यसबीच स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले PCR र RDT दुवै विधिबाट कोरोना भाइरसको परीक्षण गर्ने स्वास्थ्य उपकरणहरूको अभाव भएकोमा चिन्ता व्यक्त गरेका छन्। उपकरण अभावकै कारण कतिपय स्थानमा नमुना सङ्कलन कार्य प्रभावित भएको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताए पनि प्रयोगशाला परीक्षण भने नरोकिएको जनाइएको छ। पछिल्लो पटक नेपालगञ्जमा 23 सहित देशभरि कोरोना भाइरस संक्रमितको संख्या 82 पुग्दा परीक्षणलाई अझ विस्तार गराउनु पर्नेमा विज्ञहरूले जोड दिइरहेका छन्। फणिन्द्र दाहालको रिपोर्ट। मंगलबार अपराह्नसम्म पोलिमरेज चेन रियाक्सन PCR र ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधि अन्तर्गत 66,000 भन्दा बढीमा कोरोना भाइरसको परीक्षण गरिएको अधिकारीहरूले जनाएका छन्। सामग्री अभावकै कारण गत 24 घण्टामा PCR र RDT विधिबाट 1500 भन्दा केही बढी मात्रै परीक्षण गरिए। मंगलबार दिइएको जानकारीमा PCR विधिबाट त थप केवल 210 जनाको मात्रै परीक्षण भएको देखिन्छ। स्वास्थ्य मन्त्रालयको जनसङ्ख्या तथा समन्वय महाशाखाका प्रमुख डाक्टर रोशन पोखरेलले RDT किटको अभाव रहेको र PCR विधि अघि बढाउन स्वास्थ्य सामग्रीको अभाव रहेको बताएका छन्। हामीसँग PCR रिएजेन्ट चाहिँ छ हैन, त्यो 20,000 छ हामीसँग स्टकमा, तर त्यो RNA एक्सट्र्याक्सन नभएर काम हल्के हो क्या। ऱ्यापिड डायग्नोस्टिक चाहिँ हामीले नयाँ आएकै छैन, पुरानो सकियो। PCR चाहिँ अहिले चाहिँ 1,000-2,000 सम्म पुग्छ, त्यसपछि चाहिँ हामीले त्यो लिने पर्ने हुन्छ। ल्याउने भोलि अस्ट्रेलिया जान्छ आजको एउटा फ्लाइट, त्यो चाहिँ क्वालालम्पुर भएर जान्छ। हामीले सिङ्गापुरबाट क्वालालम्पुर डाइभर्ट गरेको छ। यो हाम्रो स्विस सरकारले दिएको। PCR परीक्षण गर्दा भाइरसलाई आकार बढाएर देखाउन RNA एक्सट्र्याक्सन महत्त्वपूर्ण हुने भन्दै उनले त्यो नहुँदा नमुना सङ्कलन ठप्प हुने बताए। उनले VTM भनिने स्वाब सङ्कलन गर्ने सामग्रीको अभावका कारण नमुना सङ्कलन नै प्रभावित भएको उल्लेख गरे। स्विस सरकारले उपलब्ध गराएका परीक्षण सामग्री सिङ्गापुर आइपुगेको र त्यसलाई मलेसियाको बाटो भएर पर्सीसम्म नेपाल ल्याउने तयारी भइरहेको डाक्टर पोखरेलको भनाइ छ। PCR परीक्षण विधि जटिल, महँगो र समय लाग्ने भए पनि यसलाई RDT को तुलनामा विश्वसनीय मान्ने गरिन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका सूचना अधिकारी राजेश कुमार गुप्ताले देशभरि 16वटा प्रयोगशालामा कोभिड-19 को परीक्षण जारी रहेको तर RNA एक्सट्र्याक्सनको माग भने बढिरहेको जानकारी दिए। त्यो RNA एक्सट्र्याक्सनको चाहिँ अब सरकारले ल्याउने व्यवस्था गर्दैछ, त्यसको डिमान्ड चाहिँ अलि बढी नै भएको छ। डिमान्ड अनुसार 1-2 दिनमा चाहिँ हुन्छ होला, सरकारले गरिरहेको छ। सरकारले गत चैतमा नेपाली सेनालाई अत्यावश्यक स्वास्थ्य उपकरण खरिद गर्ने जिम्मेवारी दिएको थियो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार चीनमा मे दिवसका लागि भएका सार्वजनिक विदाका कारण स्वास्थ्य सामग्री नेपालतर्फ ढुवानी हुन समय लागिरहेको छ। परराष्ट्रबाट डिप्लोमेटिक नोट पठाउने, हाम्रो तर्फबाट रिक्वेस्ट गर्ने सबै काम भइसकेको छ। हामी अब उहाँहरूको अफिस खुल्ने र उहाँहरूको फर्मल जवाफ कुरिरहेछ। चीनबाट स्वास्थ्य सामग्री खरिद प्रक्रिया थाल्ने 81औं देश नेपाल भएको बताउँदै अधिकारीहरूले उत्तरी छिमेकीबाट स्वास्थ्य सामग्री भित्र्याउन केही समय लाग्नुलाई स्वाभाविक भनिरहेका छन्। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। नेपालगञ्जमा 22 जना संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको आजदेखि खोजी कार्य भइरहेको बताइएको छ। यसअघि त्यहाँ 60 वर्षीय पहिलो संक्रमितको सम्पर्कमा रहेका 94 जनाको नमुना सङ्कलन गरिएको थियो। तीमध्ये 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरिसकेको छ। स्वास्थ्यकर्मी र प्रहरीको सहयोगमा संक्रमितहरूसँग सम्पर्कमा आएका अन्य व्यक्तिको बारेमा भिडियो कल मार्फत सोधपुछ गरेर खोजी कार्य भइरहेको बताइएको छ। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट।
बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा स्थापना गरिएको कोरोना विशेष आइसोलेसनमा राखिएका संक्रमितसँग भिडियो कल गरेर विस्तृत बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीर बहादुर ओलीले जानकारी दिए। उनीहरू जुन रुममा छन् त्यो रुममा भिडियो कन्फरेन्स गरेका छ, अर्को रुममा चाहिँ सीसीटीभी र भिडियो कन्फरेन्स मार्फत उनीलाई कोसिस गर्ने, कहाँ गयो, कसलाई भेट्यो, के गरेर, कहिले उनीलाई के सिम्पटम सबै बाँकेमा कोरोना संक्रमित सबै 23 जनाको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको स्वास्थ्य कर्मीले बताएका छन्। संक्रमित मध्ये 4 जना उच्च रक्तचाप र 1 जना सुगरको बिरामी भएकाले उनीहरूले पहिलेदेखि नै औषधि सेवन गर्दै आएको भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डेले जानकारी दिए। उनीहरूमा कुनै प्रकारको लक्षण नदेखिएकाले उपचार पद्धति अगाडि नबढाइएको डाक्टर पाण्डेको भनाइ छ। कोभिड-19 को साँच्चै उपचार हालसम्म नभए पनि त्यसका लक्षणको उपचार त छ। जस्तै ज्वरो आयो भने स्टामोल दिन मिल्छ, अक्सिजन कम भयो भने अक्सिजन दिन मिल्छ, निमोनिया भयो, अरू सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भयो भने एन्टिबायोटिक दिन मिल्छ। अहिले त बिरामीहरूलाई केही उपचार चाहिएको छैन। खजुरा स्थित आइसोलेसनमा 2 जना एमबीबीएस डाक्टर र 3 जना नर्सले कोरोना संक्रमितको उपचारमा खटिएको बताइएको छ। अस्पतालमा अहिले आवश्यक सामग्रीको अभाव नरहेको खजुरा क्यान्सर अस्पतालका संस्थापक अध्यक्ष तथा खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिले जानकारी दिए। स्वास्थ्यकर्मी तथा संक्रमितको खाना र बस्ने व्यवस्थापनको समेत जिम्मेवारी वहन गर्दै आएका कक्षपतिले बाँकेमा थप आइसोलेसनको आवश्यकता पर्ने बताए। 500 देखि 1000 जना चाहिँ पोजिटिभ केस राख्न सल्लाह गर्नुपर्छ। हामी यसरी तयारीका साथ लाग्नुपर्छ। खजुरामा हाल 2 वटा भेन्टिलेटर सहित 40 शय्याको आइसोलेसन व्यवस्था रहेको भेरी अस्पताल नेपालगञ्जका प्रमुख डाक्टर प्रकाश थापाले बताए। बाँकेमा अन्य अस्पतालमा पनि कोरोना विशेष आइसोलेसन स्थापना गर्ने तयारी गरिरहेको डाक्टर थापाले बताए। नेपालगञ्जमा अहिले कुन व्यक्तिबाट कोरोना फैलिएको हो भन्ने बारे अझै यकिन हुन नसकेको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी दिएका छन्। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कुनै विद्यालयले अनलाइन कक्षाको नाममा शुल्क मागेको भए अथवा मागेमा वडा कार्यालय वा स्थानीय सरकारको शिक्षा शाखामा गुनासो गर्न अभिभावकहरूलाई आग्रह गरेको छ। यसअघि मन्त्रालयले सोमबार एउटा सूचना जारी गर्दै सरकारबाट अर्को निर्णय नभएसम्म कुनै विद्यालयले कुनै पनि कक्षा वा तहमा नयाँ भर्ना नगर्न, नगराउन तथा भर्नाका नाममा कुनै किसिमले शुल्क लिने, अनलाइन पठन पाठनको नाममा शुल्क लिने वा ब्याङ्क खातामा रकम जम्मा गर्न लगाउने जस्ता कार्य नगर्न, नगराउन भनेको थियो। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता दीपक शर्मालाई विद्यालयहरूलाई शुल्क नलिन भनेर सूचना नै जारी गर्नुपर्ने अवस्था कसरी आयो भनेर सोधेका थियौँ। अहिले नै हाम्रो जस्तो चाहिँ भर्नाको सिट सीमित छ, भर्ना गर्नुहोस्, छिटो आउनुहोस्, तपाईँको सिट सीमित छ, रकम जम्मा गर्नुहोस्, यो खाता नम्बरमा यस्तो यस्तो कुराहरू। अब अनलाइनमा मन्टेश्वरीको विद्यार्थीहरूलाई अनलाइन चलाउँछौँ, त्यसमा चाहिँ नि पैसा तिर्नुहोस् भन्ने जस्ता यस्ता गुनासाहरू अभिभावकहरूबाट आएको हुनाले र अब अहिले चाहिँ लकडाउनको बेलामा त्यसले एउटा मास मुभमेन्टमा फेरि जाने विद्यार्थीहरूलाई स्कुल आउनु पर्छ कि भन्ने किसिमको अलिकति भ्रम सिर्जना भएको हुनाले हामीले अहिले यो नयाँ भर्ना नगर्नुहोस्, नयाँ भर्ना गर्ने विद्यार्थी नबोलाउनुहोस् र भर्नाको नाममा जुन बेला कक्षा सुरु हुन्छ त्यो बेला रकम लिन सकिन्छ। लिनेहरूको हकमा पनि नलिनेको हकमा त लिनै परेन होइन। त्यसैले अहिले चाहिँ त्यो काम नगराउनुहोस् भनेर भनेको गुनासो आएरै हो। यहाँहरूको जुन यस्तो निर्देशन गयो त्यस विपरीत पनि त्यस्तो पाइयो भन्ने के कस्तो कदम चाल्ने हुन्छ? होइन, त्यो त अब त्यो गर्न मिलेन। त्यो त्यहाँ प्रचलित व्यवस्था निर्देशन, सरकारको निर्देशन चाहिँ सबैले मान्नु पर्यो, पालना गर्नु पर्यो। तर त्यसमा चाहिँ हामीले के भने त्यसको अनुगमनहरू अभिभावकहरूले त्यसको गुनासो चाहिँ आफ्नो नजिक रहेको वडा कार्यालय अथवा स्थानीय सरकारको त्यहाँ शिक्षा शाखा छ, त्यहाँ चाहिँ उहाँले त्यो गुनासोहरू भन्नु पर्यो। त्यस्तो चाहिँ अवस्था भयो विद्यालयहरूले कुनै भनेर हामी आम अभिभावकहरूलाई नोटिस अनुसार गर्नको लागि र हामीलाई जानकारी दिनको लागि पनि अनुरोध गर्छौँ र त्यसमा उहाँहरूले त्यो पालना भने नै प्रचलित कानुन अनुसारको कारबाही हुन्छ। त्यसमा चाहिँ सामान्य भन्दाखेरि के कस्ता कारबाही पर्छ? होइन, अब त्यो के भने विद्यालय सञ्चालन गरेपछि विद्यालय सञ्चालन गर्दा तोकिएका शर्त मापदण्डहरू पालना गर्नुपर्छ। त्यो पालना नगर्दा विद्यालयलाई चाहिँ नि त्यो त सचेत गराउनेदेखि त्यसको भनौँ न अनुमति दिने निकायहरूले अनुमति सस्पेन्ड गर्नेसम्मका कुराहरू छन् नि त। यो शैक्षिक सत्रको रेगुलर पठन पाठनको विषयहरूमा हामीले चाहिँ नि अब त्यसको लम्बिने गर्ने हामी चाहिँ एउटा कार्यदलले नि काम गरिरहेको छ। वैकल्पिक विधिहरूमा हामी जानुपर्ने हुनसक्छ, शिक्षण विधिहरूमा परिवर्तन गर्नुपर्ने हुनसक्छ, मूल्याङ्कनका विधिहरूमा परिवर्तन गर्नुपर्ने हुनसक्छ। तर त्यो विषयमा हामीले चाहिँ नि अहिले साह्रै भयभीत भइहाल्नुपर्ने अवस्था होइन। तर अहिलेको अनलाइन सपोर्ट भनेको हामीले शिक्षण संस्थाहरूलाई के भन्नु चाहिँ भनेको हो भने तपाईँहरूले विद्यार्थीलाई त्यो हिसाबमा आफ्नो सपोर्ट, आफ्ना फेसिलिटिजहरू जुन छ त्यसबाट विद्यार्थीलाई सपोर्ट गर्न सक्ने अवस्थामा अहिले त्यसमा अगाडि बढ्नुहोस्। यो टेक्नोलोजीको चाहिँ एउटा बेस्ट टेस्ट गर्ने बेला पनि हो। त्यसैले यसलाई चाहिँ एउटा विद्यार्थीलाई क्रियाशील बनाउनको लागि तपाईँसँग आफूसँग भएका सुविधाहरू चाहिँ फेसिलिटीहरू प्रयोग गर्नुहोस्। अनलाइनमा विद्यार्थीलाई सपोर्ट गर्न सकिन्छ भने हो, त्यो चाहिँ भनेको।
तर के होइन भने तिम्रो अनलाइन भयो, अब तिमी यति नम्बर खातामा पैसा जम्मा गर अनि तिम्रो मन्टेसरीको क्लास चाहिँ अनलाइनमा दिन्छु बस्छ भन्न त मिलेन नि त। त्यसैलाई आधार बनाएर पैसा वसुल गर्न राज्यले दिँदैन। पाइएन। त्यसो भएर हामीले चाहिँ नि त्यो कुनै पनि बाहनामा अहिले लकडाउनको अवस्थामा हामीले चाहिँ भनौँ न अब सरकारले विद्युत महसुल छुट गरिराखेको छ, अहिले नतिरे नि जरिवाना लाग्दैन, पछि चाहिँ तिरे हुन्छ भनिराखेको छ, टेलिफोनको महसुल पछि तिरे हुन्छ भनिराखेको छ। यावत कुराहरू जस्तो ऋणको ब्याजको चाहिँ कुराहरूमा राहत दिने कुराहरू गरिरहेको छ भने यही बेला विद्यार्थी गार्जियनलाई चाहिँ तिम्रो चाहिँ भर्नाको पैसा जम्मा गरेर स्कुलमा भन्नु त भएन नि त। त्यो हिसाबले हामीले चाहिँ अहिले निर्देश गरेको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा साथी गनी अन्सारीसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी बिन्ता दाहाल र फणिन्द्र दाहाल। कोरोना भाइरस महामारी फैलिएका विभिन्न देशमा कार्यरत धेरै नेपालीले स्वदेश फर्कने इच्छा देखाएर नेपाल सरकारलाई आवश्यक व्यवस्था गरिदिन आग्रह गरेका छन्। उनीहरूका बारेमा सरकारले के कस्तो व्यवस्था गर्नुपर्छ भनी आज हामीले हाम्रो फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। रेशम राम पौडेलले लेखेका छन्, विदेशमा रहेका नेपालीहरू मध्येबाट उनीहरूको समस्यालाई प्राथमिकताका आधारमा वर्गीकरण गर्नुपर्छ। सम्बन्धित मुलुकदेखि उनीहरूको घर पुगुन्जेलसम्म आवश्यक सुरक्षालाई मध्यनजर गरेर सबै सरोकारवाला लगायत सम्बन्धित निकायसँग सहजीकरण गरी सुरक्षित तरिकाले ल्याउँदा उपयुक्त होला। चेतराज जोशीले लेखेका छन्, नेपाल भारत सीमामा पुगेका नेपालीलाई भित्र्याउन त 1 महिना लाग्यो। कसैको रोजगार गुमेको छ, कोही एक छाक खाएर बाँचेका छन्, कसैले कोरोना भाइरसको भय मनमै लिएर पनि काम गर्दैछन्। सरकार गरिब नेपालीको उद्धार गर्न सकारात्मक देखिँदैन। वसन्त खड्काले लेखेका छन्, नेपाल सरकारले सम्बन्धित सरकारसँग सिधै कुरा गरेर समन्वय गर्नुपर्छ। उनीहरूलाई सुरक्षित राख्न र खान बस्नको लागि कुनै कन्जुस्याई नगरी व्यवस्थापन गर्न भन्नुपर्छ। यदि त्यति गर्न पनि त्यहाँको सरकारले सक्दैन र आलटाल गर्छ भने उनीहरूलाई तुरुन्त सरकारले नेपालमा ल्याएर क्वारेन्टिनमा सुरक्षित तवरले राख्ने व्यवस्था गर्नुपर्छ। शिवप्रसाद बस्यालको धारणा छ, नागरिकहरूको सुरक्षा गर्नु सरकारको मुख्य दायित्व हो। विगतमा चीनको वुहानबाट जसरी ल्याइयो त्यसरी ल्याउने र क्वारेन्टिनमा राख्ने र पूर्ण स्वस्थ रहेको प्रत्याभूत भएपछि घर पठाउनुपर्छ। विदेशमा हुने नेपालीले देश नागरिकप्रति जिम्मेवार रहेछ भन्ने अनुभूति गर्न पाउनुपर्छ। विशाल बरालको सुझाव छ, स्वदेश फर्कने उनीहरूको हक हो र सरकार आफ्नो दायित्वबाट पन्छिन मिल्दैन। पर्याप्त स्वास्थ्य सामग्री तत्कालै आयात गरेर राम्रोसँग स्वास्थ्य जाँच गरी नागरिकलाई स्वदेश फर्काउनु पर्यो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ एकै दिनमा करिब 4,000 कोरोना भाइरस संक्रमित थपिएसँगै त्यहाँ संक्रमितको कुल संख्या 46,000 नआएको छ। एकै दिनमा त्यहाँ झण्डै 200 जनाको ज्यान गएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट। भारतमा 24 मार्चदेखि लकडाउन लगाइएको हो र त्यस यता लकडाउनलाई केही क्षेत्रमा खुकुलो पारिँदै गएको बेला संक्रमितको संख्यामा उल्लेख्य वृद्धि भएको हो। विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको भारतमा तुलनात्मक रूपमा अझै पनि संक्रमितको संख्या कमै देखिएको छ। सरकारले लकडाउनको रणनीति लिएकाले त्यसले काम गरेको ठानिएको छ। यद्यपि प्रतिबन्धहरू चाँडै खुकुलो गर्दा यतिका समयमा लगाएको लकडाउनले दिएको सकारात्मक परिणामलाई गुमाउन सकिने भन्दै विज्ञहरूले चेतावनी दिएका छन्। भारतको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेसका निर्देशक डाक्टर रणदीप गुलेरियाले संक्रमणको दरलाई लिएर आफू चिन्तित रहेको द इन्डियन एक्सप्रेस पत्रिकालाई बताएका छन्। उक्त पत्रिकालाई दिएको अन्तर्वार्तामा उनले लकडाउनले संक्रमितको संख्यालाई बढ्न नदिन मद्दत गरे पनि घट्ने क्रममा नहुनु नै चिन्ताको कारण भएको बताएका छन्। अन्य देशमा जस्तै भारतमा पनि संक्रमण फैलिन नदिनका लागि परीक्षण निकै महत्त्वपूर्ण छ। परीक्षण दर निकै कम रहेको भारतले त्यसको क्षमता बढाउनका लागि प्रयासहरू बढाइरहेको छ। स्वास्थ्य अधिकारीहरूले चाँडै नै दिनको करिब 1 लाख परीक्षण हुने आशा व्यक्त गरेका छन्। छिमेकी भारतमा 81 धेरै संख्यामा कोरोना भाइरस संक्रमित फेला पर्न थालेपछि त्यहाँबाट नेपाल फर्कने मानिसहरूबाट भाइरस देशभित्र नछिरोस् भन्ने चिन्ता सुदूरपश्चिम प्रदेशमा बढेको त्यहाँका अधिकारीहरूले बताएका छन्। प्रदेशको सरकारले सीमा व्यवस्थित गरी क्रमबद्ध रूपमा नेपालीहरूलाई भित्रिने वातावरण बनाउनका लागि संघीय सरकारसँग पहल गरिरहेको बताएको छ। धनगढीबाट उमित बागचनको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमण भएका 5 जना मध्ये 4 जना
उपचारपछि निको भएर घर फर्केका छन् भने 1 जना स्थानीय महिलाको उपचार भइरहेको छ। 5 जनामै सीमित रहेको कोरोना भाइरसको संक्रमण भारतबाट नेपालीहरू भित्रिन थालेपछि सबैको चिन्ता बढेको छ भने भारतमा रहेकाहरू यति बेला संकटमा छन्। भारतको मुम्बईमा रहेका 1 जना नेपाली भरत रावल। तेस्रो चरणको लकडाउन एक कष्टदायक छ। रोजगारहरू छुटिसकेका छन्, कतिपय भुकमरीको अवस्थामा छन्। सिमानाको लकडाउनलाई अझै बढाउने भन्ने जुन निर्णय लिएको छ, हाम्रो प्रवासी नेपालीहरू एकदमै आक्रोशित छन्। भारत सरकारले विभिन्न राज्यमा अल्पत्र परेका मजदुरलाई आफ्नो घर जाने व्यवस्था गरेपछि त्यसले पनि सीमा क्षेत्रमा दबाव बढेको छ। त्यसरी दबाव बढिरहँदा सुदूरपश्चिमवासीले तीनै तहका सरकारलाई कुनै चुक नहुने गरी नेपालीले स्वदेश आउने व्यवस्था मिलाउन आग्रह गरेका छन्। 1 जना अधिकार कर्मी चित्रा पनेरू। चुक नहुने गरिकन राख्ने राज्यले व्यवस्था गर्नु पर्यो, ल्याउनु पर्छ भन्ने हाम्रो आवाज हो। तर ल्यायो भने राज्यले चाहिँ व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर अनि त्यसपछि मात्रै घर फर्किने अवस्था राख्ने हो। एक ठाउँको लागि ल्याउने, अर्को ठाउँको लागि नल्याउने भन्ने यो विभेदबाट हामी सबैले महसुस गरेका कुरा हो। प्रदेश सरकारले सीमाबाटै आफ्नो नागरिकको स्थानीय तहले जिम्मा लिनुपर्ने भनेपछि स्थानीय तहले समन्वय गरेर मात्र जिम्मेवारी दिनुपर्ने कुरामा जोड दिएका छन्। देपाइल सिलगढी नगरपालिकाकी प्रमुख मन्जु मलासी। त्यो त समन्वय कोर्डिनेसन गर्नुपर्छ। स्थानीय सरकारसित कोर्डिनेसन भएको छैन। स्थानीय सरकारलाई मात्रै भौलो ठ्याक लगाएर हुँदैन, जिम्मा लगाएर हुँदैन। प्रशासन व्यवस्थापन गर्नुपर्छ, आर्थिकको व्यवस्थापन गर्नुपर्छ। त्यो भएको हुनाले हामी पहिला जनताहरू कसरी सुरक्षित रहने भन्ने खालको योजना र भिजन बनाउनु पर्छ, तब मात्रले चाहिँ व्यवस्थापन गर्नुपर्छ। प्रदेश सरकारले कसरी व्यवस्थापन गर्दैछ त? प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह। खास गरेर यो संघीय सरकारसँग हामीले समन्वय गरेर प्रदेशको चाहिँ सङ्कट व्यवस्थापन केन्द्रबाट पटक पटक निर्णय गरेर हामीले अनुरोध गरेको स्थिति हो। भित्रिसकेपछि उनीहरूको व्यवस्थापन कसरी हुन्छ? चेकअपको दायरामा ल्याउँछौँ, क्वारेन्टाइन गरेर त्यसपछि मात्र उहाँहरूलाई घर जाने वातावरण बनाउने भनेर हामी सोच गरेका छौँ। त्यसका निम्ति स्थानीय तहलाई र स्थानीय प्रशासन कार्यालयलाई हामीले परिचालन गरेका छौँ। कञ्चनपुरको गड्डा चौकी, कैलालीको गौरीफण्टा, बैतडीको झुलाघाट र दार्चुलाको महाकाली पुलबाट 2 देशको समन्वयमा खुल्ने र अन्य सबै नाका बन्द रहेका छन्। सशस्त्र प्रहरी बलले अन्य सीमा नाकामा क्याम्प खडा गरेर त्यहाँ पनि निगरानी गरिरहेको छ। उम्मेद बागचन्द, BBC, धनगढी। लकडाउन तथा सिमानाका बन्दको प्रभाव नेपाल भारत सीमा क्षेत्रमा धेरै पर्न थालेका विवरण आएका छन्। खास गरी एकातिरका मानिसको अर्कोतिर खेतीपाती हुने अवस्थामा समस्याहरू उत्पन्न भएका देखिएका छन्। बारा जिल्लामा 10 गजामा रहेको आफ्नो खेतमा जाँदै गरेको बेला नेपाली किसानलाई भारतीय सुरक्षाकर्मी र गाउँलेले दुर्व्यवहार गरेका छन् भने झापामा सोमबार राति भारतीय नागरिकलाई भगाउन सशस्त्र प्रहरीले हवाई फायर गरेको छ। नेपालमा जमिन भाडामा लिएर खेती गर्न दिनौँ नेपाल आउन खोज्ने भारतीय नागरिकहरूका कारण बन्दाबन्दीका बेला कतिपय स्थानमा विवाद समेत उत्पन्न हुने गरेका प्रहरी अधिकारीहरूको भनाइ छ। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ। सोमबार राति नेपालबाट भारत छिर्न खोज्ने भारतीय नागरिकलाई झापा गाउँपालिकाको सीमा क्षेत्रमा सुरक्षाकर्मीले रोक्न खोज्दा जबरजस्ती गरेपछि सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर समेत गर्नु परेको झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणाले जानकारी दिए। झापाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण कोइरालाका अनुसार त्यसरी नेपाल छिर्न खोज्नेहरूले सीमामा समस्या उत्पन्न गराएका छन्। समस्या देखिएको छ। अब चाहिँ खेती गरेका छन्, काहीँ मकै लाएका छन्, अब मल हाल्नु पर्यो, बोन्नु पर्यो भन्ने खालका कुराहरू आउँथे। अहिले उनीहरूको माग के छ भने पाकिसकेपछि जे जस्तो हुन्छ त्यो चाहिँ निकाल्न पाउनुपर्छ, हामीले ल्याउन पाउनुपर्छ भन्ने छ। अब अहिलेसम्म त हामीले आउन दिएका छैनौँ। त्यही क्रममा आउँछन्, विवाद गर्न खोज्छन्। प्रदेश नम्बर 2 को दक्षिणी भागमा खेती गर्न आउने भारतीय नागरिकहरूबाट नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका कर्मचारीहरूमाथि दुर्व्यवहार समेत भएको प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक धीरज प्रताप सिंहले बताए। अब उतातिर आउने खोज्ने अब रोक्ने बेलामा चाहिँ अलिकति मिसबिहेभ भयो हाम्रो एकजना हिसाबसँग, हाम्रो नेपाल पुलिससँग भयो। त्यहाँको स्थानीय प्रहरीहरू अब हामी चाहिँ त्यहाँको गएर काउन्टर पार्टनरसँग समन्वय गरेर त्यस्ता समस्याहरूलाई चाहिँ निराकरण गर्दै आइरहेको। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार झापाका कचनकबल तथा झापा गाउँपालिकाका करिब 500 बिघा जमिनमा भारतीय नागरिकले खेती गर्दै आएका छन्। तर आधिकारिक रूपमा उनीहरूको तथ्याङ्क न संघीय सरकारसँग छ न प्रदेश सरकारहरूसँग। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता खगेन्द्र प्रसाद शर्माका अनुसार उक्त प्रदेशका सीमावर्ती क्षेत्रमा धेरै भारतीय नागरिकले खेती गर्ने गरेका छन्। बगर खेती उताका इन्डियनहरू आएर त्यो सिजनल रूपमा
भाडामा लिएर खेती गर्ने अनि त्यसपछि जाने विभिन्न ठाउँमा अब वर्षैभरि गरिरहने पनि देखिएको छ। कतिपय सीमावर्ती क्षेत्रका नेपालीहरूले पनि सीमा बन्दका बेला भारतीय बजारहरूमा दूध, कुखुरा र नेपालमा उत्पादित तरकारी बेच्न लैजान खोजिरहेका कारण सीमामा समस्या उत्पन्न हुने गरेको प्रदेश 2 का प्रहरी प्रमुख धीरज प्रताप सिंहले बताए। धनुषाका प्रमुख जिल्ला अधिकारी कोशरी निरौलाका अनुसार आफूहरूले खाँदै गरेको औषधि नेपालमा नपाइएको भन्दै भारततिर जान खोज्नेहरूको संख्या पनि ठूलै छ। उमाकान्त खनाल, BBC, झापा। आज मंगलबार। अब प्रस्तुत छ सकारात्मक सन्देश दिने समाचारहरूको श्रृंखला विकल्प अन्तर्गतको यो सामग्री। आफूलाई हात थाप्न श्रीमान सिद्धर परेन, आफूलाई जहाँ जाने लाग्छ, जे खाने लाग्छ, आफ्नो गर्यो, राम्रो काम गरे पनि जे काम पनि सफल हुँदैछ। महिलाले पनि गर्न सक्दैन भने केही छैन, सक्छ। श्रीमानको तलबको 4 महिनामा आउला 25-30 हजार आउँछ, मैले दिनेमा पनि कहिले कमाउन सक्छु। आत्मसम्मान पाउनका लागि पनि आत्मनिर्भर बन्नुपर्छ भन्ने सोचले निर्देशित छन् दाङकी महिला। उनले श्रीमानकै कमाईमा मात्र भर पर्ने सोच त्यागिन् र आफैले व्यवसायमा हात हालिन्। कयौं महिलाहरू रोजगारीका लागि विदेशी रहेका बेला उनले चाहिँ स्वरोजगारलाई रोजेर आफू आत्मनिर्भर मात्र बनेकी छैनन्, वरपरका महिलालाई प्रेरणा पनि दिइरहेकी छन्। सकारात्मक कार्यहरूको चर्चा गरिने हाम्रो साप्ताहिक श्रृङ्खला विकल्पको बाटोमा आज दाङबाट हाम्री संवाददाता वसुन्धरा गौतम तिनै उदाहरणीय महिलाको चर्चा गर्दैछिन्। दिपाका श्रीमान सरकारी जागिरे छन्। उनलाई पैसाका लागि यसै पनि कसैको मुख त ताक्नु पर्दैन, तैपनि दिपा आफ्नो कमाईको महत्व श्रीमानको भन्दा बेग्लै हुने बताउँछिन्। एउटा महिलाले रासायनिक मल पनि मैले आफै खरिदेर आफै बिक्री वितरण गरेकी छु। किराना पसल पनि चलाएको छु, एक्लै मान्छे नराखेर मैले एक्लै 2टा सटरको कोठा आफै चलाएर गरिराखेको छु। त्यसको हुनाले आफूलाई हात थाप्न श्रीमान सिद्धर परेन, आफूलाई जहाँ जाने लाग्छ, जे खाने लाग्छ, आफ्नो गर्यो, राम्रो काम गरे पनि जे काम पनि सफल हुँदैछ। श्रीमानको तलबको 4 महिनामा आउला 25-30 हजार आउँछ, मैले दिनेमा पनि कहिले कमाउन सक्छु। गत वर्ष दिपाले 28 हजारको चामलबाट 3 लाख बढी आमदानी गरिन्। यसले उनलाई यस वर्ष झनै हौसियाएको छ। अहिले मैले 28 हजारको मैले सिन्कामारी चामल 7 क्विन्टल चामलको मैले 4000 क्विन्टलको दरले मैले किनेको हुँ। काम गर्न पर्यो, जुन काममा पनि मान्छे सफल हुने रहेछ। दिपाले सिजन र माग अनुसारको विभिन्न वस्तुहरू उत्पादन गरी बजारमा ल्याउने गरेकी छन्। उनले उत्पादन गरेका वस्तुहरू जिल्ला बाहिरका बजारसम्म जाने गरेको छ। साना लगानी सानै कामबाट पनि धेरै आमदानी भएपछि दिपा दङ्ग छिन्। कसैसँग 1 रुपियाँ हात थाप्नु पर्दैन। बजारमा जे भइने बस्ने बास पनि छँदैछ, पछाडि 1.5 कट्ठा जग्गा पनि थपेका छौँ हामीले। उनी आफू जस्ता दिदी बहिनीलाई पनि स्वरोजगार बन्न हौसला दिने गर्छिन्। ठुलो मात्रै हात हालेर हुन 4-5 हजार 10-12 हजारको गर्ने भने त्यही पैसाले पनि हुन्छ कि यसमा धेरै ठुलो लगानी लगाउनु पर्दैन। 1 क्विन्टल चामलको गराउनु भने केही भने 100 दर्जन निक्लिन्छ। 1 क्विन्टल चामलको 100 दर्जनको 400 रुपियाँ दर्जनले बेच्ने, त्यहाँले त्यही पैसा भइहाल्छ। हेर्नुहोस्, धेरैजना महिलालाई मैले मोमबत्ती सिकाएँ, सिन्कामारी बनाउन सिकाएको छु, अझै पनि काम त सिकाइराखेको छु। सबैले गर्ने, दिदी बहिनीले पनि सबै काम गर्ने भने कोही तल पर्दैन, माथि नै जान्छ। दिपाको कामले दिपालाई त आमदानी भएकै छ नै, बजारमा बस्ने बेफुर्सदिला महिलाहरूलाई उनका उत्पादनले थप सहज भएको छ। त्यस्तै मध्येकी एक हुन् कोहराईकी तुलसा बस्नेत। जुन हामीले चाहिएको बेला सामान बजारका दिदी बहिनीहरूलाई प्राय जस्तो धेरै फुर्सद हुँदैन र उहाँले बनाएको हामीले ठिक पारेको सामान लिन जान्छौँ। जे पनि उहाँले सिन्कामारी बनाउनु भएको छ, मोमबत्ती बनाउनु भएको छ, बडी बनाउनु भएको छ, अनि त्यो चाहिँ भनेको बिहा आइपुग्यो भने हामीले तुरुन्तै त्यो सामान चाहिएमा उहाँ चाहिँ जान्छौँ। कामको खोजीमा कयौं महिला दिदीबहिनी खाडी मुलुकमा त कयौं स्वदेशमै बेरोजगार भइरहँदा दिपाको जस्तो स्वरोजगार बन्ने सोच आउन सके पैसाका लागि न कुनै खाडी मुलुक धाउनु पर्ने न त देशमै बेरोजगार बस्नु पर्ने कतिपयको बुझाइ छ। विकल्प प्रस्तुत गर्दै थिइन् वसुन्धरा गौतम। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक। भारतमा लकडाउनलाई केही खुकुलो पार्न थालिएका बेला कोरोना भाइरसबाट संक्रमित हुने र मृत्यु हुनेको संख्या एकै दिनमा ह्वात्तै बढेको छ। कोभिड-19 को संक्रमण रोकथामका लागि बनाइएको संक्रमितको खोजी गर्न सघाउने ट्रेसिङ एपको परीक्षण ब्रिटेनमा सुरु हुँदैछ। फिलिपिन्सको सबैभन्दा ठूलो प्रसारक संस्थाको प्रसारण बन्द भएको छ। देशको सञ्चार संस्थाको नियामक निकायको निर्देशनमा ABS-CBN च्यानल बन्द भएको हो। अमेरिका र ब्रिटेनले ब्रेक्जिट पश्चातको व्यापार सम्झौताबारे भिडियो मार्फत छलफल थाल्दैछन्।
र इरानको रिभोल्युसनरी गार्डसँग सम्बन्धित रहेको भनी अमेरिकाले आरोप लगाएको एउटा इरानी वायु सेवाले कोरोना भाइरसको संक्रमण मध्यपूर्वमा फैलाएको बीबीसी अनुसन्धानले पत्ता लगाएको छ। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।